दर्शकबिन नमस्कार। ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन गीत लेखिने एकजना नेपालीले गिनिज अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको बारे जानकारी गराउँदा यहाँहरूलाई अनौठो लाग्न सक्छ। हो दर्शकबिन, गीतकार डाक्टर डीआर उपाध्यायले गीत लेखिने यति बेला गिनिज अफ वर्ल्ड रेकर्डमा एउटा गीत मार्फत आफ्नो नाम लेखाएका छन्। यसै प्रसङ्गमा यहाँ एउटा रिपोर्ट प्रस्तुत गरेका छौँ। यो रिपोर्टलाई कमेन्टसँगै लाइक र सेयर गरेर डाक्टर उपाध्यायलाई प्रोत्साहन गर्नुहोला। अनि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, यसअघि डाक्टर डीआर उपाध्यायले 14वटा विश्व रेकर्ड कायम गरेका थिए। यिनी गीतकार डाक्टर उपाध्यायले यसपटक मायाको सागरमा गीती एल्बमको एक गीत 12 भाषामा तयार पारेर गिनिज अफ वर्ल्ड रेकर्डमा आफ्नो र नेपालको नाम लेखाएका हुन्। दर्शकबिन, शनिबार बेलुका काठमाडौँमा सामाजिक दूरी कायम गर्दै आयोजना गरिएको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले गीतकार डाक्टर उपाध्यायलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र हस्तान्तरण गरे। गीती सङ्ग्रह मायाको सागरमा यो गीत सङ्ग्रहित छ। गीतमा सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। यो गीतलाई सागर अधिकारी, शरद प्रकाश तिमिल सेना र गीतकार डाक्टर डीआर उपाध्यायले स्वयंले गाएका हुन्। मायाको सागर गीतलाई नेपाली, हिन्दी, चाइनिज, जापानिज, अङ्ग्रेजी, रसियन, कोरियन, फ्रेन्च, स्पेनिस, इटालियन, जर्मन र थाई भाषामा तयार पारिएको हो। यसरी एउटै गीतलाई 12 भाषामा तयार पारेर उनले गिनिज अफ वर्ल्डमा नाम दर्ता गराएका हुन्। देश परिस्थिति, यो माहौल सबैलाई विचार गरेर यो थोरै जम्मा हो र जुन हिसाबमा लकडाउनको यो डिस्टेन्स मेन्टेनको कुरा छ, यो सामाजिक दूरीलाई विचार गरेर आज हामी प्रतिनिधित्व गर्ने हिसाबमा त्यस्ता पत्रकार सञ्चारकर्मी व्यक्तित्वहरूलाई निम्ताएका छौँ, जोबाट चाहिँ उपस्थितिले नै यो प्रतिनिधित्व हुन्छ भन्ने हिसाबमा हो। नभएदेखि भिडभाडका साथ कार्यक्रम हुन्थ्यो, सयौँको उपस्थितिमा। त्यहाँमाथि डाक्टर डीआर उपाध्याय भनिसकेपछि उहाँको कार्यक्रम गर्ने आफ्नै एउटा शैली छ, आफ्नै एउटा पारा छ, पन छ, जसमा चाहिँ सयौँ पत्रकार सञ्चारकर्मीहरूको उपस्थिति र सयौँ अतिथिहरूको उपस्थिति, एउटा भव्य रूपमा कार्यक्रम ठुलो हलमा गर्ने उहाँको एउटा यो शैली आज अलिकति यो समयले खुम्चाइदिएको छ अथवा समय अनुकूल भएको छ। र म खुसी छु 2077 साल लागिकन पहिलो यो कार्यक्रम औपचारिक कार्यक्रममा बोल्न पाछु। र यो मलाई लाग्छ सम्भवतः यसरी माननीय मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा यो कोरोना पछि अथवा यो लकडाउन भइसके पछाडि प्रमुख अतिथिको रूपमा कार्यक्रममा सहभागिता पहिल्यै हुन सक्छ, पहिलो नै भएको। अब विश्व रेकर्ड अथवा भनौँ पहिलो काम गर्नेमा डाक्टर डीआर उपाध्यायज्यू माहिर हुनुहुन्छ र आज यो पहिलो कार्यक्रम गर्नेमा पनि उहाँ हुनुभयो जस्तो मलाई लाग्छ। र यो उपस्थितिमा यहाँहरूको गरिमामय उपस्थिति छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू आइदिनु भएको छ र आज हामी एउटा विश्व रेकर्ड कायम भएको कुरा यहाँहरूलाई जानकारी गराउन गइराखेका छौँ, यहाँहरूलाई साक्षी राखेर सार्वजनिक गर्न गइराखेका छौँ। र डाक्टर डीआर उपाध्याय भन्ने बित्तिकै गीती लेखनमा पछिल्लो समय सबैभन्दा बढी वर्ल्ड रेकर्ड राख्ने व्यक्तित्व। गिनिज बुक अफ वर्ल्ड रेकर्डको मात्र कुरा होइन, अन्य किसिमका रेकर्डमा पनि उहाँको नाम दर्ज छ अथवा दर्ता छ। अब विश्व रेकर्डका कुरा गर्दाखेरि 14वटा विश्व कीर्तिमान उहाँले कायम गरिसक्नु भएको छ। यस हिसाबमा उहाँलाई हामी विश्व कीर्तिमानी गीतकार भनेर भन्ने गर्छौँ। अब आधुनिक गीती एल्बम मायाको सागर एक गीत 12 भाषामा 12 ल्याङ्ग्वेजेस इन वन सङ ले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स प्राप्त गरेको छ। र आज यही विश्व रेकर्ड चाहिँ हामी सार्वजनिक गर्न गइराखेका छौँ र हामी खुसी छौँ, किनकि हामीले प्रमुख अतिथिको रूपमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय रामेश्वर राय यादवज्यूलाई पाएका छौँ र उहाँको हातबाट आज हामी सार्वजनिक गर्छौँ। र उहाँले नै डाक्टर डीआर उपाध्यायज्यू जसको यो रेकर्ड बनेको छ उहाँलाई हस्तान्तरण गर्नुहुनेछ र आज यही सार्वजनिक यहाँलाई साक्षी राखेर गर्ने भएका छौँ। अब उहाँका बारेमा अलिकति थोरै जो विश्व कीर्तिमानी गीतकार हुनुहुन्छ डाक्टर डीआर उपाध्याय, उहाँको बारेमा छोटो मात्रै म यहाँलाई जानकारी गराउँछु। 19वटा एल्बम उहाँका सार्वजनिक भइसकेका छन् र सबैभन्दा बढी गीत एकैचोटि सार्वजनिक गर्ने गीतकारमा पनि उहाँ पर्नुहुन्छ, धेरै एल्बम सार्वजनिक गर्ने गीतकारमा पनि पर्नुहुन्छ। विभिन्न रूपमा
जस्तो शब्दका कुरा अक्षरका कुराहरूबाट पनि उहाँका विश्व रेकर्डका कुराहरू छन्। अब 10वटा उपन्यास नै सार्वजनिक भइसकेको छ अनि छोटो समय 2 वर्ष मात्रै भयो उहाँका गीतहरू रेकर्ड भएर बाहिर आउन थालेका र यो समयमै छोटो समयमै यो किसिमको विश्व कीर्तिमान डाक्टर डी आर उपाध्यायज्यूले राख्न सफल हुनुभएको छ र आजको समेत गरेर 15औं विश्व रेकर्ड हुने भएको छ आज जुन हामी सार्वजनिक गर्दैछौँ। अब उमेरले छेक्दो रहेनछ अथवा समय भन्ने कुरो जहिले सुरु गरियो तैले आउँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण डाक्टर डी आर उपाध्यायज्यू जस्तो मलाई लाग्छ, जसले 50 वर्ष कटिसके पछाडि गीत लेख्न थाल्नुभयो, हठावत गीत रेकर्ड हुन थाले र उहाँले जुन लेख्नुभयो, जुन शैली तरिका, जुन शैली उहाँको आयो, जुन प्रस्तुति उहाँको भयो, जुन उहाँको सोच भयो, यसले चाहिँ एकपछि अर्को गर्दै विश्व रेकर्ड राख्दै गएको छ र हामी सबैलाई एउटा गौरवान्वित गर्ने माहौल उहाँको गीत लेखनबाट प्राप्त छ। यसका लागि म उहाँलाई धन्यवाद र आभार व्यक्त पनि गर्न चाहन्छु र एकचोटि अझ बढी उहाँमा त्यो जोस जाँगर बढोस्, अझ बढी लेखाइमा निखारता आओस्, अझ बढी विश्व रेकर्ड कायम होस्, हामी नेपाली र नेपाललाई चिन्ने एउटा माहौल बनोस् भन्ने हिसाबमा एकचोटि जोरदारताले डाक्टर डी आर उपाध्यायज्यू। अब मैले डाक्टर डी आर उपाध्यायज्यूका गीति लेखन उपन्यास लेखनका कुरा ल्याएर यहाँ जोडेँ। यति मात्र पनि होइन, उहाँका रेगुलर रूपमा विभिन्न राष्ट्रिय दैनिकमा उहाँका लेख रचनाहरू आउँछन्। अब यहाँहरूले एकचोटि सरसर्ती वरिपरि आँखा लगाउनु भयो भने उहाँले विश्व कीर्तिमानी अथवा विश्व कीर्तिमान राख्नुभएका यी सर्टिफिकेटहरू देख्न सक्नुहुन्छ। यी विश्व कीर्तिमान राखेका सर्टिफिकेटहरू उहाँको गीति लेखन 2 वर्षको यो छोटो समयमा 2 वर्षको समयमा यति धेरै विश्व कीर्तिमान उहाँले राख्न सफल हुनु भएको छ र आज विश्व कीर्तिमानी गीतकार डाक्टर डी आर उपाध्यायज्यूकै अर्को एउटा कीर्तिमानी कार्यको चाहिँ सार्वजनिकरणमा हामी उपस्थित भएका छौँ। यो 12वटा भाषा एउटै गीतमा, यो नेपाली भाषाको कुरो मात्र होइन, यो विदेशी भाषाहरू जोडिएर यसमा आएका छन् र उहाँले यो किसिमको जुन लेख्नुभयो यो सुन्दाखेरि पनि यहाँलाई अर्कै महसुस हुन्छ, अनौठो लाग्छ। चाहिँ तुम्हारे साथ मुझे दौड्न सिकाया, अब मिठो मुस्कान देख्छु सधैँ तिम्रो मुहारमा, यो चाइनिजमा छ, सरी मैले पढ्न जानिनँ चाइनिज भाषा। त्यसपछि सधैँभरि छाइरह्यौ तिमी मेरो नजरमा, यो जापानिजमा छ, यो पनि मैले पढ्न सकिनँ, जापानिज भाषा मलाई आउन्न। त्यस्तै हावा चल्दा पनि तिमी आए जस्तै, यो इङ्ग्लिसमा छ। अब यो चाहिँ के छ भन्दा आई फिल योर प्रेजेन्स इज द वाइन्ड ब्लोज, यो इङ्ग्लिसमा आयो। अब यसपछि घाम जुनसँगै तिमी छाए जस्तै रसियनमा छ, यो पनि पढ्न जानिनँ मैले, रसियन भाषामा छ। तिम्रो साथ पाएपछि संसारलाई भुले, यो कोरियन भाषामा छ। त्यस्तै मनभित्र नफुलेका सबै कुरा खुले, फ्रेन्चमा छ, यो पनि पढ्न जान्दिनँ म। नदी बगे जस्तै तिमी हिँड्यौ जहाँ जहाँ, यो स्पेनिस भाषामा छ। त्यसै गरी म पनि त आखिर सँगै हिँडेन र कहाँ, यो इटालियनमा छ। त्यस्तै बादल फाट्छ घाम लाग्छ हट्छ अन्धकार, यो जर्मन ल्याङ्ग्वेजमा छ। त्यस्तै गरी मायाले नै चलेको छ यति ठुलो संसार, यो थाईमा छ। यसरी नेपाली भाषासँगै अन्य भाषाहरू गरेर 12 भाषामा यो गीत तयार भएको छ र यो गीत पूर्ण रूपमा तयार भएको छ। यो गीतलाई सङ्गीत गर्ने काम सन्तोष श्रेष्ठले गर्नुभएको छ। अब गाउनेहरू धेरैजना हुनुहुन्छ होइन, अब 3 जना गाउने, 3 जना, 3 जनामा अब 1 जना त सागर अधिकारी सर उहाँ हुनुहुन्छ। उहाँ सङ्गीतकार पनि हो, गायक पनि हो र जति पनि डी आर उपाध्यायजीले गीतहरू लेख्नु भएको छ धेरै जसो गीतमा उहाँले सङ्गीत भन्नुभएको छ, उहाँले गाउनु भएको छ। अनुपस्थित हुनुहुन्छ प्रकाशजी अहिले र निकै मिठो गीत गाउने सशक्त गायक हुनुहुन्छ उहाँ। र यही एल्बममा स्वर डाक्टर डी आर उपाध्यायज्यूको पनि छ। उहाँ बहुआयामिक व्यक्तित्व, उहाँ गीत लेख्ने मात्र होइन, उहाँ गीत गाउनु पनि हुन्छ। यति मात्रै भनेर पनि पुग्दैन, उहाँ त मोडल पनि हो। जे एउटा मनमा लाग्छ, जे रहर उठ्छ त्यो सब गरिहाल्नुहुन्छ भनेको त्यो युवा अवस्थाको रहर चाह पनि अहिले 50 वर्षको उमेर कटिसकेर पनि गर्नुभएको छ, त्यो फिल गर्नुहुन्छ। यो भनेको जवान भइरहन सक्ने एउटा माध्यम पनि हो र यो रेकर्ड राख्न सक्नुको एउटा मूल कारण पनि हो। भर्खर 24 वर्ष त भयो। यो सुताइका कुरा गर्दा, यो दौडधुपका कुरा छोड्दा होइन, बिरामी भएका कुरा गर्दा यी सबै छोडेर हजुरको उमेर 24 अझ धेरै गर्न बाँकी रहेछ। हजुरलाई अझ बढी जोस जाँगर मिलोस्, सफलता मिलोस्, धेरै धेरै शुभकामना। CD single is 12 and was achieved by Dr. D R Upadhyay, Nepal, in Kathmandu, Bagmati, Nepal on 11 March 2020. Yuk certificate
डाक्टर डिआर उपाध्यायजीले प्राप्त गर्नुभएको छ। यो लकडाउनका कारण अलिकति ढिलो प्राप्त भयो र हजुरलाई हार्दिक बधाई। 15औं वर्ल्ड रेकर्ड देवेन्द्रजी तपाईका लागि यो वर्ल्ड रेकर्डको यो हजुरले पहिला यो मलाई एकचोटि खोलिदिनुपर्छ। सर्टिफिकेट देखियोस्। विश्व रेकर्ड राख्न सफल गीत, अन्तर्राष्ट्रिय 12 भाषामा बनेको एउटा गीत जसको लेखक डाक्टर डिआर उपाध्याय, एक गायक उहाँ पनि। अब अहिले एरेन्जरका लागि यो सर्टिफिकेट सागर अधिकारी शरदजीले यो सङ्गीतकार सन्तोष श्रेष्ठजीको यो सर्टिफिकेट ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को चाहिँ आफ्नै ग्रहण गर्ने होला। अब यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, नेपाल सरकार। अब हार्दिक बधाई तथा शुभकामना। डाक्टर डिआर उपाध्यायज्यू, उपन्यासकार, गीतकार, काठमाडौँ 4 महिना। यहाँले नेपाली वाङ्मयलाई ध्वनि तुल्याउँदै आफ्नो समाज, भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा आजसम्म पुर्याउँदै आइरहनु भएको योगदान प्रशंसनीय छ। विशेषतः नेपाली गीत सङ्गीतको फाँटमा अविरल रूपमा पुर्याउँदै आउनु भएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्छौँ। नेपाली भाषा, साहित्य र गीतमा अनवरत रूपमा कलम चलाई यसको संरक्षण र विकासका खातिर पुर्याउनु भएको योगदान सधैँ सिञ्चित भई राष्ट्रको निधि भएर रहने कुरामा हामी विश्वस्त छौँ। तपाईका सृजनशील हातहरू अविरल चलिरहोस्। उपन्यास विधामा 10 र गीति साहित्यमा 18 कृति हालसम्म सार्वजनिक गर्नुभएको कार्य प्रशंसनीय योग्य रहेको र तपाईका सृजनाहरू अभिलेख रहने गरी जुन 14 विभिन्न विश्व कीर्तिमानका साथै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स कायम गर्नुभएको छ त्यसको प्रोत्साहन पनि गरिनुपर्छ भन्ने लाग्दछ। अत तपाईको यस कार्यको प्रशंसा गर्दै उज्जवल भविष्यको कामना सहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। माननीय रामेश्वर राय यादव, मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, मिति 2077 असार 20 शनिबार। नमस्कार। आजको आयोजनाको प्रमुख अतिथि माननीय मन्त्री श्रम मन्त्री रामेश्वर यादव तथा सञ्चारकर्मी एवं सबै साहित्य अनुरागी व्यक्तित्वहरूमा मेरो हार्दिक नमन गर्दछु। गीति लेख्ने श्रृङ्खलामा मैले चाहिँ माया प्रीतिको मात्रै गीत लेखिनँ, विभिन्न किसिमका खोजमूलक गीत चाहिँ लेख्ने प्रयास गरेँ, जसले गर्दाखेरि पर्यटन क्षेत्रको गीत लेखेँ, मजदुरको गीत लेखेँ, लभहरूका गीतहरू लेखेँ। मैले जहिले पनि नयाँ नयाँ चिज केही गरौँ भन्ने एउटा अभिलाषा सोच राखेर चाहिँ मैले लेखेँ। लेख्न त अब जे विषयमा पनि लेख्दा हुन्छ र म अलिकति अनौठो किसिमले लेख्ने मान्छे भएको हुनाले लेख्दै जाँदाखेरि यो विश्व रेकर्ड प्राप्त भएको हो। मलाई सोच्दै गएँ, लेख्दै गएँ, भएछ के नयाँ गरौँ भन्ने किसिमले मैले लेख्दै गएँ र आजको एउटा गीत विश्वमा एउटा यस्तो गीत गरेँ जो 14वटा इन्टरनेसनल भाषामा 12वटा इन्टरनेसनल भाषामा मैले एउटै गीतको लेखन गरेँ, जसलाई मैले फ्ल्यास गरेर गिनिज बुकमा पठाएँ। त्यहाँबाट प्रमाणित भएर सर्टिफिकेट आइसकेको विवरण हजुरहरूलाई अवगत गराउन चाहन्छु। अहिले लकडाउनले गर्दाखेरि विभिन्न कार्य मैले गर्न सकेको छैन। त्यो लकडाउनको पिरियडमा मैले एउटा पुस्तक पनि लेखेको छु जो अब केही दिनमा सार्वजनिक हुनेछ। त्यो चाहिँ अब केही दिनपछि सार्वजनिक गरेर गरौँला। र यही लकडाउनमा मैले विभिन्न किसिमका करिब 60वटा गीत चाहिँ लेख्न भ्याएँ यो 3 महिनाको अन्तरालमा, र पुस्तक पनि एउटा लेखेँ। अब गीतहरूको सिलसिलामा रेकर्ड गर्न कतिपय भ्याएनन्, कतिपय एरेन्ज गर्न भ्याएनन्, जसले गर्दाखेरि कामहरू रोकिएछ। फेरि पनि हजुरहरूको माझमा म 20 दिनपछि फेरि यसरी नै आउनेछु र त्यस वखत 10वटा विश्व रेकर्ड फेरि ल्याउनेछु भन्ने हजुरहरूलाई जानकारी दिँदै सबैलाई उपस्थितिको हार्दिक नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अभिनन्दन, बधाई। यहाँ जो कोही पनि प्रवेश गर्छ यो कोठामा त्यसले फाइलको चाङ हेर्दैन, त्यसले अन्य यो कुर्सीहरूको यो फर्निसिङ देख्दैन। यो वर्ल्ड रेकर्डको सर्टिफिकेट्सहरू हेर्न थाल्यो भने सायद चक्कर आउँछ होला।
यति धेरै यो वर्ल्ड रेकर्डको सर्टिफिकेट्स नेपालमा मैले देखेको छैन एउटा व्यक्तिमा र यति छोटो समयमा यति वर्ल्ड रेकर्ड्सको सर्टिफिकेट्स मैले त देखेको छैन। मेरो उमेर त 65 वर्ष, म त ढाड्दिनँ। अनि मेरो 65 वर्षको उमेरमा म एक्टिभ नै छु र एक्टिभली जहाँ जहाँ मैले घुमेँ, यहाँ मात्रै होइन दुनियाँमा धेरै देशमा घुमेँ, एउटै व्यक्तिले यत्रो सर्टिफिकेट जम्मा गरेको मैले देखाएको थिएन। यु आर द फर्स्ट एन्ड कङ्ग्रेचुलेसन फ्रम माई। थ्याङ्क यू सर, थ्याङ्क यू। र मलाई गौरव महसुस हुन्छ कि उहाँको जुन एउटा सर्किल छ त्यो सर्किल पनि आफ्नै किसिमको एउटा प्रतिभाशाली सर्किल छ र उहाँले त्यस्तै एउटा वातावरण बनाउनु भएको छ। र आज उहाँले मेरो भाइले भनिसक्नुभयो कि डाक्टर डिआर उपाध्यायले यो एल्बमहरू सार्वजनिक गर्नुपर्दा वा कुनै कार्यक्रमहरू गर्नुपर्दा त्यो पनि एउटा युनिक किसिमले गर्नुहुन्छ। त्यहाँ भव्यता हुन्छ, त्यहाँ विभिन्न किसिमका युवा युवतीहरू आफ्नो प्रतिभाहरू प्रदर्शन गरिरहेको देखेको छु मैले। सागरजीहरूको उहाँहरूको गीत सङ्गीत सुनेको छु है। त्यो बहिनीहरूको पनि धेरै डान्स देखेको छु, नाच देखेको छु, गीत देखेको छु। तर यो कोभिड-19ले धेरै कुरालाई खुम्च्याएकोले आज यो कार्यक्रम पनि खुम्च्याएर थोरै छोटो समयमा छोटै ठाउँमा सानो ठाउँमा एउटा युनिक किसिमको आज कार्यक्रम आयोजना भएको छ। र यो कार्यक्रममा यो गागरमा सागर जस्तै लाग्यो। यो सानो ठाउँमा सानो समयमा तर दुर्लभ यो एउटा वर्ल्ड गिनिज रेकर्डको जुन आज मैले उहाँलाई हस्तान्तरण गर्न पाएँ, सार्वजनिक गर्न पाएँ, म पनि गौरवान्वित ठान्दछु। म त गाउँको ग्वाला भैँसी चराउँदै यहाँसम्म आइपुगेँ, तर यस्तो कुराहरू मैले हेर्दाखेरि म पनि अलिकति टाँसिएर भागशाली भएको जस्तो लाग्यो मलाई है। तर एकदमै खुसी लागेको छ र म चाहन्छु आउने दिनहरूमा डाक्टर साहबको यो 24 वर्ष उमेर प्रवेश गर्दै गर्दा उहाँ हाम्रो उमेरमा आउँदाखेरि अर्को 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 रेकर्डहरू सार्वजनिक गर्न पाएँ भन्ने म आफू त्यति पनि गौरवान्वित हुन्छु। दर्शकबिन, तपाईँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट लेख्न नभुल्नुहोला। धन्यवाद।